सक्दो सहयोग सरहरूले यसो अलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेका छु है सक्दो सहयोग सरहरूले यसो अलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेका छु है मैले गर्छु भाडा जुठै भाडा माझेर खान सकिन्छ त्यो पनि थाहा छ एकदम छ खानालाई कसले गाह्रो छ र हैन भोलि बेर अर्को सामु गएर फैलिनु पर्ने नै हुन्छ यो महिलाको जा जति गल्ती मैले गरेछु है गल्तीमा माफ दिनु होला आइन्दा जानले फेरि निक्लेर जा भन्यो भने म के गर्नु होला सर भन्नुहोस् ल अब उहाँले एक रुपियाँ पैसा नै खोजेर ल्याउनुहुन्न मलाई फोन पनि छैन केही छैन सो खाताले फोन गर्ने काम के छ भनेर भन्यो मेरो छोरा त हो मेरो खुन हो नि होइन म त जानुपर्छ सक्दो सहयोग सरहरूले यसो अलिअलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेको छु है एनवियस मिडिया प्राली तपाईको जति कुरा खासु जति दरी बाटे पनि गाटे एउटी हो हेर्नुस् है हैन उहाँले आफ्नो गल्ती स्वीकार भएको छ है तपाईले एकतालीलाई माफी दिनुस् योभन्दा अगाडि जति जे भाषी त्यसलाई बोलेर एकतालीलाई माफी दिनुस् र भरेबाट तपाईले यहाँ रुमबाट निस्केर बाहिर सोध्नु पाउनुहुन्न बरु आफ्नो श्रीमान श्रीमती र छोरा लिएर जानुस् चार वर्ष त्यहीँ राख्नुहोस् है त्यहीँ राख्नुहोस् तपाईँले जे खानुहुन्छ त्यही खुवाउनुहोस् जे पाक्छ त्यही के अरे पकाउनुहोस् काम गर्नुहोस् तर बाहिर रक्सी नखानुहोस् रक्सी खानुहोस् रुममै आएर श्रीमतीलाई भन्नुहोस् एक ग्लास किन ल्याइदिन काम गरेर आएछु थाकेको छ भनेर त्यो भन्नु सुहाउँछ तपाईँलाई है बाहिरै खाइदिने अनि हल्दी चाहिँ आउने त्यो बाटो मेरो यो बाटो यो मेरै भन्दै आउने अन्त फेरि अनि छोरीलाई त्यो श्रीमतीलाई पनि अब गाली गरिदिने छोरालाई पनि गाली गरिदिने सुहाउँदैन अब तपाईँलाई किनभने छोरा तपाईँ ठुलो भइसकेको छ है यस्तो नगर्नुहोस् अब के अरे यहाँ क्यामरामा हेरेर तपाईँले जसै गल्ती गर्नुभयो त्यो माफी माग्नुहोस् है र आइन त मैले यस्तो काम गर्दिनँ र मेरो छोराको उपचारको लागि म पहल गर्दैछु मैले के अरे मेरो छोरालाई सहयोग गरिदिनुहोस् भन्नुहोस् र श्रीमती के अरे हजुर श्रीमती अब के छ होइन मेरो आइन त मेरो श्रीमती श्रीमानले फेरि गल्ती गऱ्यो भने कस्तो सजाय दिन हुने त्यहाँ साथ भन्नुहोस् है भन्नुहोस् त्यहाँबाट तपाईँले है अब जति गल्ती मैले गरेछु है गल्तीमा माफ दिनु होला है एकचोटिलाई गल्ती भइएछ अबदेखि आइन्दा मबाट गल्ती हुँदैन भरेदेखि म यही रुममा बस्छु है आइन्दा जानले फेरि निक्लेर जा भन्यो भने म के गर्नु होला सर भन्नुहोस् ल अब तपाईँले पहिले जस्तै फेरि व्यवहार गर्नु थाल्यो रक्सी खायो होइन त्यस्तै गर्नु थाल्यो तपाईँलाई कस्तो सजाय दिनु पर्यो सजाय त्यतिखेर हामी दिउँ एउटा कानुनले तपाईँलाई दिन्छ नि त कस्तो सजाय त्यो गल्ती तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो के गर्ने म गल्ती गर्दिनँ सर अब गर्दिनँ भन्नुभएको छ जुन तपाईँको साथीभाइले ए छोड्दा यस्तो उनीहरूले एक ग्लास खानु होला एक ग्लास दुई ग्लास खानु होला दुई ग्लास तिन ग्लास हुन्छ होइन भरे अनि त्यही पारा हुन्छ रुममा आउने होइन श्रीमतीलाई आफ्नो तालमा आउने लत्याउने लात्तीले हान्ने छोरालाई पिट्ने यस्तै गल्ती दोहोऱ्यो भने तपाईँलाई कस्तो सजाय दिँदा ठिक हुन्छ तपाईँ फेरि सजायको नियम दिनुहोस् अब सक्दो सहयोग दिनु होला सर सहयोग सजाय दिनु तपाईँले सजाय दिनुहोस् सजाय दिने हजुर जुन शब्द बोल्नु भएको छ यो शब्द तपाईँले मात्रै सुन्नुभएको छ नि मैले मात्रै सुनेको छैन हजुर 3 करोड जनताले सुन्नुभएको हजुर है यति तपाईँले गल्ती गर्नुभयो भने दोहोऱ्याएर गल्ती गर्नुभयो भने न त तपाईँको आफन्तले तपाईँलाई हेर्छ होइन न त तपाईँको साथीले हेर्छ तपाईँलाई सबैले घिन्ना गर्छ थुकेर हिँड्छ है तपाईँलाई लगेर चौकीमा समाजलाई जेलमा हाले पनि तपाईँलाई बोकेर मान्छे केही आउँदैन यति ध्यान दिनु होला है आइन्दा यस्तो गल्ती नगर्नु होला अब हजुर श्रीमानले भन्नुभयो आइन्दा गल्ती गरेँ होइन आजबाट म गल्ती गर्दिनँ गल्ती गरेँ भने जस्तो सजाय त्यस्तो सजाय दिनुहोस् भन्नुभएको छ होइन अब हिजो अस्ति हजुरले जुन भन्नुभएको थियो त्यहाँ चाहिँ हामी श्रीमती र श्रीमान छोरा एक ठाउँ राखेका छौँ होइन अब हजुरको के हो अब चाहना म चाहिँ भन्नुहोस् न चाहन्छु सर उहाँले त्यसो भन्छ भोलि व्यवहार यस्तै देखाउनुहुन्छ उहाँले 1 रुपियाँ पैसा नि खोजेर ल्याउनुहुन्न तर कमाएको पैसा नि मलाई खास ल्याएर नि दिनुहुन्न उहाँ जति कमाउँछ त्यति नै उहाँ रमाउनुहुन्छ छोराछोरीलाई के खाने के लाउने नि उहाँ भन्नुहुन्न गर्नुहुन्न है म चाहिँ भन्छु कि तर म चाहिँ यसमा म चाहिँ सहमत छैन उहाँले जति मलाई उहाँको व्यवहार देखेर मैले सहेको थिएँ तर त्यो व्यवहार नभएपछि म यसमा चाहिँ सहमत छैन होइन यति बेला जुन तपाईँको श्रीमानले तपाईँसँगै बसेर माफी माग्नु भएको छ एकचोटि तपाईँले 1 करोड लाग्दाखेरि भोलि 10 छ भने तपाईँले नेगेटिभ सोच्छ होइन जुन शब्द अहिले श्रीमानले माफी माग्नु भएको छ त्यसमा एकताल माफी दिनुहोस् भोलिको दिनमा तपाईँको श्रीमानले यस्तै गल्ती गरेछ भने 10 सेकेन्ड पनि तपाईँको कुरा मान्छ र तपाईँको श्रीमानलाई ठुलोभन्दा ठुलो कानुनमा सजाय दिलाउँछ जुन तपाईँ अहिले चाहिँ अहिले म यसो सहमत छैन भन्नुभयो भने नि
Aileku 2017 ini yuk, pasatarku kanun sah, justru kangen aku sering mande. Istri golti dua orang golti gaduh ya, bani. Umarai kustu saja aku buat kirim pula, tiram pula. Aile ya sering mande, bila golti pun beri aja, na karena apa milih rasu, na. Panun sah, bani orang sering mati lisu, tuh apa sering mande. Abu jadi nih pula, sering mati lisu, bunuh pade tapi bani. Abu tuh cuma Maafin dia kok, lo tiga itu benar. Malah om tim aja pasti itu hari ini mulai malah istu berasa bani. Malah boleh berasa, mana sahnya harus sama lagi orang ini. Mati bayar, mirip mon bujasa sama lagi karena itu. Itu mon, itu dua malah malam malam, khusus kalau musa, na. Tapi, jika cuaca nih, siriman siriman itu cuaca nih, tadi bila tim wanita lagi sama aja bani, nalaran itu istirahat saja. Tiup bujuk sekali, tiup bujuk aja, aku ekcari biaya kalau boleh, na. Tapi kok biaya bosnya kita, kita santan punya titi nurut sah, ekcus ya, man, pakai aja lah, sih man pergi, pergi musuh dah, di mana? Ini mail tis tu, pakai aja punya usaha, taruh lagi nawa aja sih mail lagi, mana malah, mau bantu ki, miro, itu cora, cora lah air na porsa, malah air day na bani, thik sah tapi orang kagari manus, sih na, oleh sama, na tapi oleh tis, 17,000 pesi leon bau, itu ros samai ma, malah khujar leon bandar mail kamar leone, tuh ikut मलाई भन्नु भयो त्यसो भनेको कारणले मलाई यस्तो अवस्था आउँदा त यस्तो गुडाले साथ नदिएपछि कस्तो अवस्था हुन्छ साथ दिन्छ भन्ने त छ जस्तो उहाँले अब गल्ती स्वीकार गरिसक्नु भएको छ हामी पनि छौं सबै मिडियाको सामने उहाँले त्यस्तो भन्नु भएको छ आइन्दा त्यस्तो गर्दिन म सबै गर्छु व्यवहारहरु मिलाउँछु र कमाएर दिन्छु रक्सी धेरै खादिन भनेर भन्नु भएको छ अब त्यो भन्न भन्दा तपाईको अब मिल्न चाहनुहुन्छ कि तपाई के अन्तिम उही इच्छा तपाई के हो कि तपाई अब अन्तिम बस्ने उहाँसँग म बस्ने सक्दिन भन्नु हुन्छ कि अब हामी बिजनेसको लागि फेरि हामी सबै छौ हाम्रो तर्फबाट तपाईहरु मिलेर बस्नुस् भन्न चाहन्छु हैन तपाईको के हो अन्तिम इच्छा भन्दै
मजै भन्छु कि व्यवहार उहाँले त्यस्तै गर्नुहुन्छ म चाहिँ यो स्थिति भएर चाहिँ अनि तपाईको अहिले अहिले चाहिँ तपाईले उहाँले माफ माग्यो चाहिँ एकचोटीलाई अहिले गर्नुस् हैन त्यो बीचमा यो 6 महिना 1 वर्ष बीचमा फेरि उहाँको सम्बन्ध त्यस्तै हो रहेछ भने तपाई स्वतन्त्र हुन पाउनुहुन्छ हैन तपाई दबामा पनि पाउनु उहाँले चाहिँ आफ्नो छोरालाई कुन कर्तव्य गर्ने त्यो अनुसार त्यही काम गर्नुहुन्छ तपाईको अबको दिनहरु उहाँले त्यस्तै व्यवहार गर्नु भयो भने तपाईहरुलाई हामी एउटा हैन स्वतन्त्रको हिसाबले हामी त्यो भगवान उहाँलाई एकचोटीलाई माफ पनि दिउँ किन तीन तीनटा बच्चाको भविष्यको कुरा छ एउटा आमा छुट्टिनु भनेको त्यो फ्यामिली बिग्रिनु हो के त्यो भगवान एउटा खुनले नबिगारौ हैन आमा भनेको त एउटा समुद्र हो नि त त्यही भगवान हिजोको दिन दुःखलाई बिर्सेर फेरि यो रिलेसनलाई चाहिँ अगाडि बढाउन भन्ने चाहन्छु त्यही भएर तपाईले पनि एउटा मनमा एउटा झिनो आस्थि राखिराख्नु पर्छ मान्छे भएपछि हैन त्यही भएर अहिले चाहिँ बाबुलाई पनि त्यस्तो समस्यामा बाबु छ हैन त्यही सम्झेर पनि मान्छेको जीवन एउटा मृत्यु जन्मपछि मृत्यु त हुन्छ भने हामी सबैलाई थाहा हुँदा हुँदैन भित्र केको इगो घमण्डमा हामी बसिरहेका छौँ हामीलाई नै थाहा हुँदैन त्यही भएर एकचोटि चाहिँ उहाँले बारम्बार गरेका गल्ती मैले बुझिसकेको छु अहिले हैन त्यो गरेको गल्तीमा मलम लाउन सक्नुहुन्छ कि ती महिना ती दिनहरूमा फेरि फर्केर आउँछ कि त्यति चाहिँ आश गर्दै तपाईँले चाहिँ एकचोटिलाई चाहिँ माफ गरिदिनु न त म त सक्दिनँ म्याम मैले पाउने न्याय पाउँस हैन उले दिने दिउँस मलाई ठिकै छ बच्चाहरू मैसँग बसिरहेको म चाहिँ हैन यति बेला तपाईको तपाई सँगै बसेर तपाईको श्रीमानले माफी माग्नु भएको छ तपाईको डिभोर्स हो नि सिरे अब मेरो हिसाबमा अब तपाईले होइन माग्या हो मैले बच्चा हेर्ने हो हैन बच्चालाई हेर्ने एउटा कानूनले छुट्टै दिएको हुन्छ उहाँले माना चामल गर्नु पर्यो हैन अनि स्वतन्त्र उहाँ भएर हिँड्नु भएको भयो त्यही नै हो उपाय अरु के हो उपाय अहिले हामीले के भन्न खोजिरहेको भने उहाँले माफ माग्नु यो हामीसँग रहिरहन्छ उहाँ पनि त मान्छे हो के अरे सधैँ भनेर सधैँ हुन्छ र हिजोको दिनको गल्ती फेरि नदोहोऱ्याउन सक्नुहुन्छ मैले जीवन भोगेको छु कि अहिले हामीले स्वतन्त्र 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 भनिन्छ कस्तो खाले स्वतन्त्रमा परिन्छ हामीलाई नै थाहा छ त्यो कुरा मैले गर्छु भाँडा जुठै भाँडा माझेर नि खान सकिन्छ त्यो पनि थाहा छ एकदम छ खानालाई कसले गाह्रो छ र होइन भोलि बेला अर्को सामु गएर फैलिनु पर्ने नै हुन्छ यो महिलाको जात त्यही भएर म आफैले कानुनमा भएको भएर त म तपाईँको किन सल्लाह दिन्छु सबभर भयो भन्नुहोस् बाबु भन्नु अब तपाईँको जति कुरा खान्छ जति दही बाटे पनि काठै एउटै हो हेर्नुहोस् है होइन उहाँले आफ्नो गल्ती स्वीकार भएको छ है अहिले एकतालीलाई माफी दिनुहोस् त्योभन्दा अगाडि जति जे जे भएको छ त्यसलाई भोलेर एकतालीलाई माफी दिनुहोस् र भरेबाट तपाईँले यहाँ रुमबाट निस्केर बाहिर गएर सोध्नु भएको बरु आफ्नो श्रीमान श्रीमती र छोरा लिएर जानुहोस् चार वर्ष चाहिँ त्यहीँ राख्नुहोस् है त्यहीँ राख्नुहोस् तपाईँले जे खानु छ त्यही खुवाउनुहोस् रक्सी खानुहोस् रुममै आएर श्रीमतीलाई भन्नुहोस् एक गिलास किन ल्याइदिन काम गरेर आएको छु थाकेको छ भनेर त्यो भन्नुहोस् आउँछ तपाईँलाई है बाहिरै खाइदिने अनि हल्दी चाहिँ आउने त्यो बाटो मेरो यो बाटो यो मेरै भन्दै आउने अन्त फेरि अनि छोरीलाई त्यो श्रीमतीलाई पनि गाली गरिदिने छोरालाई पनि गाली गरिदिने सुहाउँदैन अब तपाईँलाई किनभने छोरा तपाईँ ठुलो भइसक्यो नभन्नुहोस् अब तपाईँले जसै गल्ती गर्नुभयो त्यो माफी माग्नुहोस् है र आइन त मैले यस्तो काम गर्दिनँ र मेरो छोराको उपचारको लागि है अब जति गल्ती मैले गरेछु है गल्तीमा माफ दिनु होला है एकचोटिलाई गल्ती भइएछ अबदेखि आइन्दा मबाट गल्ती हुँदैन भरेदेखि म यही रुममा बस्छु है आइन्दा जानले फेरि निक्लेर जा भन्यो भने म के गर्नु होला सर भन्नुहोस् ल अब तपाईँले पहिले जस्तै फेरि व्यवहार गर्नु थाल्यो रक्सी खायो होइन त्यस्तै गर्नु थाल्यो तपाईँलाई कस्तो सजाय दिनु पर्यो सजाय त्यतिखेर हामी दिउँ एउटा कानुनले तपाईँलाई दिन्छ नि त कस्तो सजाय त्यो गल्ती तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो के गर्ने म गल्ती गर्दिनँ सर गर्दिनँ भन्नुभएको छ सजाय दिनुहोस् जुन शब्द बोल्नु भएको छ यो शब्द तपाईँले मात्रै सुन्नुभएको छैन मैले मात्रै सुनेको छैन तिन करोड जनताले सुन्नुभयो है यति तपाईँले गल्ती गर्नुभयो भने दोहोऱ्याएर गल्ती गर्नुभयो भने न त तपाईँको आफन्तले तपाईँलाई हेर्छ होइन न त तपाईँको साथीले हेर्छ तपाईँलाई सबैले घिन्ना गर्छ ठुकेर हिँड्छ है तपाईँलाई लगेर चौकीमा समाजले जेलमा हाले पनि तपाईँलाई बोकेर मान्छे के आउँदैन यति ध्यान दिनुहोला है आइन्दा यस्तो गल्ती नगर्नु होला अब हजुर श्रीमानले भन्नुभयो आइन्दा गल्ती गरे होइन आजबाट म गल्ती गर्दिनँ गल्ती गरेँ भने जस्तो सजाय त्यस्तो सजाय दिनुहोस् भन्नुभएको छ होइन अब हिजो अस्ति हजुरले जुन भन्नुभएको थियो त्यहाँ चाहिँ हामी श्रीमती र श्रीमान छोरा एक ठाउँ राखेका छौँ होइन अब हजुरको के हो अब चाहना म चाहिँ भन्नुहोस् न चाहन्छु सर उहाँले त्यसो भन्छ भोलि व्यवहार यस्तै देखाउनुहुन्छ उहाँले एक रुपियाँ पैसा नि खोजेर ल्याउनुहुन्न र कमाएको पैसा नि मलाई खास ल्याएर नि दिनुहुन्न उहाँ जति कमाउँछ त्यति नै उहाँ रमाउनुहुन्छ छोराछोरीलाई के खाने के लाउने उहाँ भन्नुहुन्न गर्नुहुन्न है म चाहिँ भन्छु कि
तर म चाहिँ यसमा म चाहिँ सहमत छैन उहाँले जति मलाई उहाँको व्यवहार देखेर मैले सहेको थिएँ तर त्यो व्यवहार नभएपछि म यसमा चाहिँ सहमत हैन यति बेला जुन तपाईको श्रीमानले तपाई सँगै बसेर माफी माग्नु भएको छ एकचोटि तपाईले एकोर लाग्दाखेरि भोलि दर्शकले तपाईलाई नेगेटिभ सोच्छ जुन शब्द अहिले श्रीमानले माफी माग्नु भएको छ त्यसमा एकताली माफी दिनुस् भोलिको दिनमा तपाईको श्रीमानले यस्तै गल्ती गरेछ भने दर्शकले पनि तपाईको कुरा मान्छ र तपाईको श्रीमानलाई ठुलो भन्दा ठुलो कानुनमा सजाय पाउनु दिन दिउँछ जुन तपाई अहिले चाहिँ अनि म सहमत छैन भन्नु भयो भने नि तपाईको श्रीमानले माफी माग्नु भएको छ तपाई चाहिँ सहमत छैन भन्नुभएपछि त यहाँ त कुरै मिलेन नि त तपाईले उहाँले व्यवहारै गर्नु हुन्न त म कसरी सहमत हैन उहाँले मलाई अहिले चाहिँ अब भयो भन्नु हो नि त अहिले त्यसरी नै अबको दिन फेरि गर्नु भने त्यही अनुसार सजाय चाहिँ म अनि मिलेर बस्छु मात्रै भन्नु के अहिले अनि पछिको कुरा हो त अब जस्तो अब अहिले हामीसँग हाम्रो साथमा निरा भण्डारी हुनुहुन्छ उहाँ पनि एउटा समाजसेवी होइन जस्तो अहिलेको पचहत्तरको कानुनअनुसार जस्तो गङ्गाको श्रीमानले यस्तै गल्ती दोहोऱ्याएर गल्ती गर्नुभयो भने उहाँलाई कस्तो सजाय के दिनु पर्ला तिर्नु पर्ला अहिले श्रीमानले बाहिर गल्ती पनि गरेका छैन मिलेर बस्छु होइन हुनुहुन्छ भने एउटा श्रीमतीले स्वतः आफ्नो श्रीमान अब जति नै कुरा श्रीमतीले भोग्नु परे तापनि अब त्यो छँदैछ होइन पचहत्तरको अनुसार अब उहाँले स्वतन्त्र महिला पनि स्वतन्त्र हुन पाउँछ पुरुष पनि स्वतन्त्र हुन पाउँछ यो बेला महिला पुरुषले मात्रै डिभोर्स माग्ने या महिलाले मात्रै डिभोर्स मागेर पनि मिलिहाले छ कानुन होइन तर पनि अहिले कानुनले दियो भन्दैमा सबभन्दा राम्रो फ्यामिलीलाई छुटाउने त कानुनले गर्दैन नि त होइन सकभर नछुट्योस् भनेर एकदुईचोटि वार्निङ दिन्छ कि एउटा बस्नुहोस् भन्ने एउटा छ महिना सात महिना अन्त एक वर्ष बसेर हेर्नुहोस् त्यो फेरि उहाँले नराम्रो व्यवहार तपाईँलाई गर्नुभयो भने स्वतः तपाईँ दुईजना बिच डिभोर्सको तपाईँ दुईजनाले नै छुट्टाको कागज गराउन सक्नुहुन्छ अहिले पचहत्तर अनुसार जस्तो अहिले चाहिँ उहाँको श्रीमानले माफी माग्नु भएको छ मैले गल्ती गरेँ अहिले गल्ती गर्दिनँ भन्नु छ तर उहाँ श्रीमतीले चाहिँ होइन उहाँको बोली यस्तै हो होइन विश्वास भएन सहमत छैन भन्नुभएको छ अब यही अहिलेको पचहत्तरकै कानुनमा कसैलाई नहिंसा गर न कसैको सहन भन्ने पनि छ दुवैजनाले होइन अब श्रीमानले चाहिँ श्रीमतीबाट दुर्व्यवहार भएको छ भने उहाँ स्वतः छुट्टिन सक्नुहुन्छ होइन श्रीमतीले श्रीमानबाट त्यस्तै पीडा भएको छ भने उहाँ स्वतन्त्र भएर छुट्टिएर दुईजनाले आफ्नो लाइफ गरेर खान सक्नुहुन्छ अब श्रीमतीले हजुरको श्रीमतीले भन्नुहुन्छ होइन म यसमा सहमतै छुइनँ भन्नुहुन्छ होइन अब तपाईँले जुन अहिले भर्खरै मैले गरेको गल्तीमा माफी माग्छु र आइन्द म गल्ती गर्दिनँ भन्नुभएको छ तर उहाँले चाहिँ म सहमत छैन भन्नुभएको छ अब के भन्नुहुन्छ मैले प्रयास गरेकै हो सर होइन मेरो गल्ती जति भयो गल्ती हुने ठाउँमा भएछ होइन हामी मिलेरै बसौँ भन्ने प्रयास गरिरहेको छु सर म चाहिँ तपाईँको भनाइ के तपाईँको श्रीमानले गल्ती गर्यो तपाईँले चाहिँ अब ढोगेर माफी नै माग्नु पर्ने हो कि अनि तपाईँको कुनै चोट छ कि तपाईँको श्रीमान तपाईँलाई त्यस्तो होइन भुलेन छ कुनै गल्ती गर्नुभएको छ कि र तपाईँ चाहिँ तपाईँ मन फर्केन कि मलाई त्यही हो सरले सरमा उहाँलाई मैले अब न योभन्दा अगाडि मैले जति गरे पनि जे गरे पनि मलाई मैले माफी दिएको हो माफी दिएको ल ठिकै छ भनेर उहाँले अन्तिममा आएपछि यति आदि उहाँ मलाई यस्तो गर्छ भने मलाई भोलि पर्सि म नसक्ने अवस्था मलाई के गर्नुहुन्छ म त्यही भएर मेरो मन बुझेको छैन मलाई त्यही कारणले त्यो दुखा मनलाई मलम लगाउने कोसिस गर्नुहोस् होइन तपाईँ जब छुट्छ नि श्रीमान श्रीमती छुट्छ नि त्यति बेला ती महिलालाई समाजले पनि नराम्रो दृष्टिले हेर्छ कि त्यो बुझ्नुहोस् एकताली त्यो बुझेर आफ्नो एकचोटि बिहे गर्नुभयो होइन तपाईँको बिहे भइसक्यो तपाईँको सन्तान पनि ती तिनवटा छ एकचोटि मन पगालेर श्रीमानपट्टि फर्के मुसुक हालिदिनु न होइन मैले त्यस्तो पगाले पनि हो सर तर उसलाई नभएपछि मैले के भन्नु मलाई म भन्छु कि मेरो उसको छोरा हो छोरालाई हेर्नपर्छ उहाँले हेर्दैन भने ठिक छ तपाईँहरूको अगाडि भन्नुहोस् होइन अहिलेसम्म हुन त उसले त्यो 17,000-18,000 पैसा ल्याउनु भएको यत्रो समयमा मलाई उहाँलाई खोजेर ल्याउनु भन्दा मैले कहाँबाट ल्याउने तैँ गर तैँ खोज मलाई भन्नुभयो त्यसो भनेको कारणले मलाई यस्तो अवस्था आउँदा त यस्तो बुढाले साथ नदिएपछि
कस्तो अवस्थामा चाहिँ साथ दिन्छ भन्नुपर्छ जस्तो उहाँले अब गल्ती स्वीकार गरिसक्नु भएको छ हामी पनि छौँ सबै मिडियाको सामने उहाँले त्यस्तो गर्नु भएको छ आइन्दा त्यस्तो गर्दिन म सबै गर्छु व्यवहारहरू मिलाउँछु कमाएर दिन्छु रक्सी धेरै खाँदिन भनेर भन्नुभएको छ अब त्यो भन्न भन्दा तपाईँको अब मिल्न चाहनुहुन्छ कि तपाईँ के अन्तिम इच्छा तपाईँको के हो कि तपाईँ अब अन्तिम बस्ने उहाँसँग म बस्नै सक्दिनँ भन्नुहुन्छ कि अब हामी बिजनेसको लागि फेरि हामी सबैसँग हाम्रो तर्फबाट तपाईँहरू मिलेर बस्नुहोस् भन्न चाहन्छु होइन तपाईँको के हो अन्तिम इच्छा भन्दै म चाहिँ भन्छु कि व्यवहार उहाँले त्यस्तै गर्नुहुन्छ म चाहिँ यो स्थिति भएर चाहिँ अहिले चाहिँ तपाईँ उहाँले माफ माग्यो चाहिँ एकचोटिलाई अहिले गर्नुहोस् होइन त्यो बिचमा यो छ महिना एक वर्ष बिचमा फेरि उहाँको सम्बन्ध त्यस्तै हो रहेछ भने तपाईँ स्वतन्त्र हुन पाउनुहुन्छ होइन तपाईँ दबाबमा पनि पाउनु उहाँले चाहिँ आफ्नो छोरालाई कुन कर्तव्य गर्ने त्यही अनुसार त्यही काम गर्नु अबको दिनहरू उहाँले त्यस्तै व्यवहार गर्नुभयो भने कसैलाई थाहा पनि थिएन होइन अब आजको दिन उहाँले माफी माग्नुभएको छ सबै यत्रो 3 करोड जनताको अगाडि होइन त्यो भएको भएर उहाँलाई एकचोटिलाई माफ पनि दिउँ किनभने 3-3 बच्चाको भविष्यको कुरा छ एउटा आमा छुट्टिनु भनेको त्यो फ्यामिली बिग्रिनु हो कि त्यो भएको भएर एउटा फ्यामिलीलाई नबिगारौँ होइन आमा भनेको त एउटा समुद्र हो नि त त्यही भएको भएर हिजोको दिन दुःखलाई बिर्सिएर फेरि यो रिलेसनलाई चाहिँ अगाडि बढाउनु भन्न चाहन्छु त्यही भएर तपाईँले पनि एउटा मनमा एउटा झिनो आश चाहिँ राखिराख्नुपर्छ मान्छे भएपछि होइन त्यही भएर अहिले चाहिँ बाबुलाई पनि त्यस्तो समस्यामा बाबु छ होइन त्यही सम्झेर पनि मान्छेको जीवन एउटा मृत्यु जन्मेपछि मृत्यु त हुन्छ भन्ने हामी सबैलाई थाहा हुँदा हुँदैन भित्र के को इगो घमण्डमा हामी बसिरहेका छौँ हामीलाई नै थाहा हुँदैन त्यही भएर एकचोटि चाहिँ उहाँले बारम्बार गरेका गल्ती मैले बुझिसकेको छु अहिले होइन त्यो गरेको गल्तीमा मलम लाउन सक्नुहुन्छ कि ती महिना ती दिनहरूमा फेरि फर्केर आउँछ कि त्यति चाहिँ आश गर्दै तपाईँले चाहिँ एकचोटिलाई चाहिँ माफ गरिदिनु न त म त सक्दिनँ मैले पाउने न्याय पाओस् होइन उसले दिने दियोस् मलाई ठिकै छ बच्चाहरू मैसँग बसिरह म चाहिँ होइन बच्चालाई हेर्ने एउटा कानुनले छुट्टै दिएको हुन्छ उहाँले माना चामल भर्नु पर्यो होइन अनि स्वतन्त्र उहाँ भएर हिँड्न पाउनु भयो त्यही नै उपाय अर्कै हार उपाय तर अहिले हामीले के भन्न खोजिरहेको भने उहाँले माफ माग्नु यो हामीसँग रहिरहन्छ उहाँ पनि त मान्छे हो के अरे सधैँ भनेर सधैँ हुन्छ र हिजोको दिनको गल्ती फेरि नदोहोऱ्याउन सक्नुहुन्छ मैले जीवन भोगेको छु कि अहिले हाम्रो ए स्वतन्त्र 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 भनिन्छ कस्तो खाले स्वतन्त्रमा परिन्छ हामीलाई नै थाहा छ त्यो कुरा मैले गर्छु भाँडा जुठै भाँडा माझेर नि खान सकिन्छ त्यो पनि थाहा छ एकदम छा खानालाई कसले गाह्रो छ र होइन भोलि बेला अर्को सामु गएर फैलिनु पर्ने नै हुन्छ यो महिलाको जात त्यही भएर म आफूले कानुनमा भएको भएर त म तपाईँ किन सल्लाह दिन्छु सबभर हामीले यसरी अत्याचार गर्दा हिंसा गर्नु ल्याएको होइन नि त ल्याइसकेपछि घरबार जमाउँ होइन सन्तान बढाउँ जुनी बेला ल्याइरहँ त यसरी ल्याएर चाहिँ के भन्छ अरे त्यो कुकुरलाई त हेरा गर्नु त पाइएन नि त पाइयो त तपाईँकै भनौँ तपाईँकै दिदी बहिनी तपाईँको ज्वाइँ चेलाले लगेपछि त्यस्तै अत्याचार गरेर तपाईँ के भन्नुहुन्छ सहनु सक्नु सक्नुहुन्छ नि त्यस्तै उहाँको दाजुभाइलाई त्यस्तै भएको होला किनकि तपाईँ एक्लै बस्नु भएको छ अहिले श्रीमतीको एउटा शब्दले होइन भन्नुभयो होला तपाईँले खानुभयो होला उहाँले भन्नुभयो होला है त्यो कुरालाई छोडिदिनुहोस् अब त्यसलाई फेरि भोलिपल्ट म कोठामा बसेँ आउनु भएन हेर्नु है नआएपछि काममा त जानु पऱ्यो म होइन लु छोरो म काममा जान्छु लो खाना पकाएर खा भाउ म काममा गएँ फेरि काममा गएँ त्यहाँदेखि बसेँ त्यहाँदेखि मलाई कति 14 गते फेरि तपाईँ आउनुपर्छ भनेर भन्यो सालले है सिर्जनगर बस्ने लो हुन्छ त्यहाँ एउटा लेखानदास राख्नु भएको थियो होइन सालले लु बाबु मलाई 500 रुपियाँ खर्च दिएको त उहाँ बोलाएको छ म जानु पऱ्यो भनेर भन्यो उहाँ आएँ होइन उहाँ आइसकेपछि आएपछि ल अब यो कोठामा नबस्नु भन्नुभयो म यो कोठामा बसेको थिएँ होइन यो कोठामा नबस्नु सामानहरू कहाँ लानुपर्छ लानु भनेर भने हुन्छ भने कोठामा त होला नि कहाँ बोलेर भनेर आएँ म चाहिँ यहाँ त छैन मान्छे होइन कोही पनि अनि चाबी यहाँ पल्लो दिदीलाई छोडिराख्नु भएको छ चाबी खोरै हेरेको सामानहरू छ मान्छे छैन होइन एक रात छुटेँ त ठिकै छ भनेर भने कोठा खोज्नु भनेर भने यताउता कोठा सोठा खोजेँ अर्को ठाउँ खोजेँ मैले सामान गाडीमा लोड गरेर लगेँ त्यहाँदेखि मलाई फोन पनि छैन केही छैन हेर्नुहोस् होइन अब छुटेको त हाम्रो असर के अरे माघ 7 गतेबाट हो त्यहीँ फोनसोन केही छैन त्यहीँ डिभोर्सको कुरा भनेर भन्नुभयो अब सालको जानले डिभोर्स किन गर्ने अब हाम्रो पहिला
फर्स्ट डे छ बालबत छैन भने डिप्रेस हुन्छ ओके मेरो एक मुठी सास हुन्छ ल म डिप्रेस छु मलाई थाहा छ भनेर भने म निकेर आएँ कोठा खोजेँ सामान सारेँ बसेँ त्यहीँ मलाई फोन छैन हेर्नु त्यहाँदेखि बच्चाको पढाइ राम्रो छ भनेर भनेको छ स्कुलबाट फोन आयो हेर्नुहोस् है म काममा छु अनि ल स्कुलबाट बोल्या हो म बच्चाको पढाइ राम्रो छ तपाईँको केमा पो पढाउने भन्ने कुरो भयो क्या हेर्नुहोस् त्यो मोबाइलबाट कसरी केमा पढाउने कुरो छ भनेर भन्नुभयो त्यहीँ अब जानलाई फोन गऱ्यो भने जानको दुइटै स्विच अफ भनेको छ होइन अब म एकलाई फोन गर्ने फोन गर्नु त सालालाई फोन गर्नु पऱ्यो कहाँ छ के छ बाबु भनेर भनेर मैले उसलाई फोन गर्दाखेरि सालाको जानले फोन उठाउनु भयो अनि किन फोन गर्नु पऱ्यो कुकुर भनेर भने मलाई कसरी हेर्नुहोस् है हजुर अनि त्यो खाताले फोन गर्ने काम के छ भनेर भन्यो मेरो काम कुरो केही छैन मेरो बच्चाको स्कुलबाट फोन आएको छ यसो यस्तो भनेर के म पढाउँछु भन्नुभएको छ मिसहरूले भनेर भन्यो लु तेरो छोरा एसएलसीको हो र भनेर पनि थर्कायो मलाई हेर्नुहोस् है ठिकै छ नि त ठिक छ अब भन्ने ठाउँ दिउँ होइन अनि लु मास्टरको भए पनि मास्टरको मैले नम्बरले भनेर नम्बर मैले टिपेको थिएँ है लु यो नम्बरमा फोन गर त्यहाँदेखि असार सात गते भएपछि हेर्नुहोस् म काममै छु है लकडाउनमा पनि हाम्रो पास बनाएको थियो है बस्नुको त हामी एक महिना जस्तो बस्यो त्यहाँदेखि हामीलाई पास बनाएपछि वडाबाट काम गरिरहेको थिएँ चार बजे टाइममा फोन आयो हेर्नुहोस् असार सातै गते फोन आयो अनि फुवा चाहिँ मलाई चिन्नुभयो भनेर भने खोइ मान्छे त त्यति राम्रो चिनेन होइन यति राम्रो चिनेन बच्चा एकदम सिरियस छ सिन्धुलीमा नसकेर काठमाडौँ ल्याएको छु हामी भुलिखेज हस्पिटलमा राख्नुपर्ने भयो भन्ने कुरो गऱ्यो भुलिखेज हस्पिटलमा मलाई काभ्रेबाट छिर्नु दिँदैन फेरि मेरो छोरा त हो मेरो खुन हो नि होइन म त जानुपर्छ मलाई यहाँ काभ्रेबाट छिर्नु दिँदैन अनि काठमाडौँ ल्याउनुहोस् बाबु होइन अब एम्बुलेन्स छिर्नु दिइहाल्छ भनेर भने मैले यहाँ बाणेश्वरमा सिभिलमा राख्नु खोजेको थिएँ सिभिलमा ब्लेड खाली भएन नभएपछि कान्तिमा लगेर भर्ने त उतो गरे हो तपाईँको भनौँ न छोरा बिमारी हुँदा हजुर हस्पिटल जानुहुन्छ तपाईँले जुन अब तपाईँको भन्नुहोस् न श्रीमान जानुहोस् खाएर आउनुहुन्न छोरा यसरी बिमारी हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो अब तपाईँको के चाहनुहुन्छ म भन्छु सर होइन काममा जाने होइन अब कहिले त पैसा हुँदैन नि त एक सय पनि एक रुपियाँ पनि हुँदैन नि त हामी अब यस्तै त नि दुःखी गरेँ मैले पैसा सापट गरेर पठाएँ भने उहाँ बिचमा बाटोमा गएर खाएर आउने मातेर आउने दिनङ्गै जस्तो आएको हो त्यति बेला काम नगरेर फर्केर उहाँ पनि मातेर खायो भनेर फोन आउँछ मलाई मैले के भन्नु नआउनु होइन आफ्नो परिवारबाट आउनुपर्छ आफ्नो परिवार हो आफ्नो बच्चा छ आउनुपर्छ कहिले काहीँ टाढाको ठाउँ छ मिहिनेत गरेर त काम त गर्नु पऱ्यो नि त परेन यत्रो बालबच्चा पाल्नु छ कोठा भाडा तिर्न छ पाल गर्न त पऱ्यो नि त भनेर भन्दाखेरि तँलाई म आएको रिस भयो यता त्यता भन्न थालेँ है मलाई मलाई भन्नुभएको उहाँले तेरो माइतीले के गरेर खाएर तँ तँलाई मैले मागेर पनि बिहे गरेँ होइन तँलाई म तँलाई मैले मागेर पनि बिहे गरेँ होइन म तँसँग मेरो जिन्दगी नै बित्दैन भन् उहाँले भन्नुभएको उहाँले चाहिँ भन्नुभएको छैन भनेर तपाईँहरू चाहिँ ठिक पारेर सोध्नुहोस् यहाँतिरको म घरपेटि बुवाहरूलाई पनि बोलाउँछु यस्तो कुराहरू के छ भनेर उहाँले अनि त्यसो भन्नुभएपछि ठिकै छ अब उहाँले अतिसार गरेपछि जाँडो सिकाउने कुट्ने पिट्ने जे मलाई त्यही बोल्ने बच्चाहरूको अगाडि बुढाबुढीमा जे भए पनि त बच्चाहरूको अगाडि त कुनै कुरो बोल्नु त भएन नि होइन जेसँग बाबु नानीहरूले जे बोले त्यही सिक्ने त हो नि त्यो भनेको कुरो उसले नसम्झिन् जे मलाई त्यही बोल्ने कुट्ने पिट्ने त्यति त हामी पनि पशु त होइन नि हामी त होइन हेर्नुहोस् मुखाको स्वभाव चाहिँ गरे अब है उहाँले ढाक्नुहुन्छ सर तर कति मान्छेले थाहा छ म यहाँनिर दिदीहरूलाई पनि ल्याउँछु यति कुरा विशेष लागेन भने तर उहाँले मलाई चाहिँ पशुको जस्तो व्यवहार गर्ने मान्छे गरी जे मलाई चाहिँ त्यही गर्ने पनि बोल्ने पनि जिन्दगीमा त्यस्तो होइन अत्याचार केही गरेको थिएन सर छोरा बिमारी हुँदा पनि पछि पनि आएर भनौँ न श्रीमतीलाई अलिकति धक्का पनि गर्नुपऱ्यो अनि छोरालाई पिट पनि गरे अनि आमालाई किन यसरी मेरो आमालाई किन चर्च हुँदाखेरि छोरालाई पनि अलिकति गाली गर्नुभयो अलिकति गाली गरे यस्तो भयो सर है अनि उहाँबाट डिस्टार्ज त भयो नि होइन अनि बस्ने ठाउँ त यो कोठा त छोडिसकेको छ नि त होइन अनि फाल्टो कोठा उहाँहरूले अर्को ठाउँ ल्याएको थियो अर्को ठाउँको कोठामा फोन गर्दाखेरि हामी टाइम टाइममा हस्पिटल जानुपर्छ भनेपछि हस्पिटल जानुपर्छ भनेदेखि यो कोठामा फोन पाउँदैन भन्ने आदेश भयो उताको कोठा त्यहीँ मेरै कोठामा ल्याएँ परासरको ठाउँमा परासरको ठाउँमा ल्याएर राखेपछि अनि खानासाना पकाउने दिने यताउता गर्नु त आमाको काम हो नि त होइन अनि खाना पकाइराख्यो खानु लाग्यो भने खायो उसले होइन खानु मन छैन भनिसकेपछि टाइममा त्यसलाई कतिखेर भोक लाग्छ त होइन बिमारी हो त्यो हुनु पऱ्यो नि ऊ कोठामा नबस्ने फुत्ता निकालेर हिँडिहाल्ने हेर्नुहोस् फुत्ता निकालेर हिँडिसकेपछि अनि दबाई कुकुन टाइममा भनेको छ होइन
कसरी खुल्नु पर्छ भन्नु पर्छ नि त भने पनि भन्दा त्यही अन साला पनि आउनु पर्छ साली पनि आउनु भयो है अनि अनि साला साली आउनु भयो अनि भेनासँग बस्नु नबस्ने भेनासँग बस्नु नबस्ने भन्दाखेरि पहिला बस्छु भनेर छ होइन अनि पुलिसले बोलाउनु भएको छ ठिकै छ होइन अनि पुलिसहरू पनि छ बस्ने नबस्ने भनेर भन्दाखेरि अह म बस्दिनँ म हिजोसम्म बस्छु भन्ने कुरा आयो कसको कुरा सुनेर बटाइयो भन्ने कुरो गर्नुभयो सालहरूले पनि त्यहाँदेखि त्यहाँबाट कोठा सर्ने भयो छोरा त्यहाँ नबस्ने भन्ने भयो होइन यो कोठामा बस्छु म मामा भन्नुभयो मामाले पनि मामालाई अनि ल ठिक छ नि त यो कोठामा भनेदेखि यसैमा सारौँ होइन भनेर भने त्यहीँ सामान मैले गाडीमा लोड गरेर ल्याएँ सर है सामान लोड गरेर ल्याएँ त्यहीँ अनि सागर साइड धिन्नु भइगयो है उनीहरू त आफ्नो कोठामा सिर्जननगर बस्नुहुन्छ त्यहाँदेखि सँगै हुँदै हुँदैन कोठा खोजिहाल्नु भनेर भन्नुभयो मलाई हेर्नुहोस् है ल ठिक छ एउटा खाट र एक सौ लुगा र मेरो फेर्नु कपडा मैले अर्कै ठाउँमा कोठा खोजेँ त्यो दिन अरू सामान दराज बस पलङहरू सबै ल्याएर यहीँ राखिदिएँ गरम गुरुङ त्यहीँ मैले एक सौ लुगा ओढ्ने ओछ्याउ भनेर आफ्नो कपडा लिएर पर बसिरहेको छु हेर्नुहोस् मलाई तपाईँको श्रीमती चाहिँ यहाँ ल्याएर राखेपछि तपाईँ पनि श्रीमतीसँगै आउनु पर्ने छोराको हालत यस्तो छ सँगै बसौँ भन्दा आमा नमान्ने हेर्नुहोस् बस्नु पाउँदैन यहाँ भनिसकेपछि मैले गर्ने के त सर लु भन्नुहोस् तपाईँको श्रीमती आफैले सँगै नबस्ने भन्नुभएको हजुर भन्नुभयो मलाई के भने सर भाइबारले त्यति सम्झाएको होइन यसरी तपाईँ नखानु यो पहिला जे हुनु भइसक्यो हामी सबै कुरा बिर्स्यौँ तपाईँले पनि भन्नुभयो गल्ती गरेछ हामीले पनि यत्रो यत्रो वर्षसम्म तपाईँले एक वर्ष हुनु लाग्यो यत्रो कोठा भएर हामीले तिर्दिएको छु बच्चाहरूलाई हामीले पढाइदिए अहिलेसम्म उहाँहरूले भन्नु मानु मैले काम गरे पनि तर बच्चाहरूलाई उहाँहरूले भनौँ कोठा भएर खाई खर्च उहाँहरूले हेरिरहनु भएको छ यो लकडाउन भरिभित्र मैले नि अलिअलि काम गरेको थिएँ तर उहाँलाई ठिक छ छुटेर गयो छुटेर बस्यो नि त उहाँले बच्चाहरू भेट्नुहुन्थ्यो है भेट्नुहुन्थ्यो बच्चाहरू यस्तो छुटेर बस्नुभन्दा पनि तपाईँको एउटै फ्यामिली परिवार तपाईँको श्रीमान उहाँको श्रीमती तपाईँ तपाईँको छोरा छोरा हुनुहुन्छ छुट्टिने कारण चाहिँ के हो तपाईँको यसरी हल्का डिस्कस हुँदैमा श्रीमानले हल्का भनौँ ड्रिङ्क गऱ्यो भन्दैमा अनि छुट्टिहाल्नु त पर्दैन होइन यस्तो नि त सर सदादिनको म तेह्र वर्षमा बिहे भयो होइन सानै उमेरमा बिहे भयो भनौँ तर योभन्दा अगाडि पनि यस्तै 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 गर्नुहुन्थ्यो मलाई नगर्ने होइन गाउँमा नि गर्नुहुने तर गर्दा गर्दा पनि मैले भएको किन यस्तो गर्नु होइन बच्चाहरू छ मेरो भनेर उसलाई कयौँ दिन मैले सहेर बसेँ सदादिन त सर अब मलाई पनि त उसको माया पाउनु पऱ्यो मेरो नि त उसको माया पाउनु पऱ्यो नि त सदादिन त मलाई नि पशुको जस्तो व्यवहार गरेर जे मलाई छ त्यही गर्ने मेरो नि इज्जत नराखिदिने भएपछि कसरी चाहिँ व्यवहार गर्ने भन्नु त सर हजुरले नि बुझ्नु त एक कुरा छोरा होइन यति बेला श्रीमान श्रीमतीको झगडा होइन कि तपाईँहरूले आफ्नो छोराको मुख हेर्नुपर्छ कि तपाईँको छो त्यति तिनवटा छोरा छ नि त हजुर अब त छोराको मुख हेर्ने हो त श्रीमान श्रीमती जात खाने रक्सी खाने झगडा गर्ने दिन होइन नि त अब त हो कि भन्नुहोस् त तपाईँको छोरा तपाईँ जस्तै हुनुहुन्छ अनि यति बेला तपाईँको श्रीमतीलाई पनि चाहना थिएन कि संसारमा आएर मेरो श्रीमानले मलाई हेला गऱ्यो मलाई पिट्यो भन्ने होइन उहाँ पनि बाध्यता भएर संसारमा आउनुभयो हेर्नुहोस् तपाईँको छोरालाई यति बेला उपचार खाँदो छ अघि भन्नुहोस् त तपाईँ पनि काम गरिरहनु भएको छ अनि यता छोराको उपचार गर्नुमा पैसा छैन श्रीमतीले भन्नुभएको छ पैसा छैन उपचार गर्ने मेरो छोराको उपचारको लागि सहयोग जुटाइदिनुहोस् भन्नुभएको छ अनि अब सहयोग त जुटाइदिने तर श्रीमान कहाँ छ जुन संसारमा आउने महिलाको श्रीमान कहाँ छ भने खोजी गरी पाउँ भन्दाखेरि अब हामीले खोजी गर्दा तपाईँलाई हामीले कन्ट्याक्ट पनि ल्यायौँ यहाँसम्म हामी अहिले सँगै छौँ होइन अब तपाईँहरूको चाहना के हो अब सँगै बस्ने कि छुट्टिने कि होइन तपाईँको छोरा त्यो दिनको छोरा छ होइन सर मेरो लागि चाहिँ म सँगै बस्नु भनेर अस्तिदेखि सम्झौतो गरे होइन सँगै बस्नु नि पर्छ एक भाइ मात्रै छोरा छैन छोराहरूको भविष्य त हामीले देखाउनु पऱ्यो नि के हो अनि एकजना त यस्तो भयो बिमारी होइन बिमारी पनि हेर्नु पऱ्यो सञ्चालन पनि हेर्नु पऱ्यो नि तपाईँको सबै छोराको जुन मेन जेठा छोरा छ उहाँ चाहिँ सिक्स्थ बिमारी हुनुहुन्छ उहाँको भन्न उपचार गर्नु पऱ्यो नि त भन्नुहोस् अब श्रीमानले भन्नुहुन्छ कि हामी सँगै बस्छौँ नछुट्टिने भनिदिन्छ अब श्रीमती पारेर सुनौँ हामी ठिक छ उहाँलाई सम्झाउनु भएको यस्तो गरी नखानु नहिँड्नु भने उहाँ एक दुई दिन अस्ति पनि खानु भएन ठिकै छ मैले पनि होइन मा मेरो नि विचार भएको थियो तर उहाँले एक दुई दिन खाएन फेरि त्यस्तै व्यवहार गर्नु थालेँ हेर्नुहोस् है म भन्छु कि उहाँ छोरा यस्तो बिरामी छ यस्तो अवस्थामा कसो गर्ने के गर्ने भनेर उहाँले पनि त भन्नुपर्छ उहाँ त छोरा मान्छे हो नि त छोरा मान्छे
छोराको नाम गर्दै पैसा हुँदा खाँदै पनि हिन्ने हिन्ने गर्यो हस्पिटलमा गए मेरो यही मोबाइल हो यो भन्दा 10 12 दिन भयो होला 5 6 दिन यो मोबाइल लुकाएर पनि उहाँले ल्या छैन भनेर फोन गर्दा उहाँै बोल्नु हुने मैले ल्या छैन यो मोबाइल झोलामा परेको थियो त्यो चार्ज गर्दा मेरो साथीले फोन गर्यो भनेर भन्ने हैन उहाँ यहाँ बाबु छ भित्र बाबुले उसको रुममा निर गएर फोन गरेर यो मोबाइल पत्ता लाएर ल्याएको बाबुले भित्र बाबु सबै जस्तै छोरा बिरामी छ यस्तो अवस्था छ निरक्षी खाए हिन्ने त्यस्तो गर्ने त्यस्तो गर्ने हो त छैन सर छैन हस्पिटलमा अस्ति हेर्नुस् भएको गोलडुङ्गा थियो है गोलडुङ्गाबाट दाइले बोलाएर गएको थिएँ म खर्च अलिकति लोड लिएर जाऊ भनेर दिएको थियो होइन अनि गाडी कुर्दा कुर्दा गाडी छैन म ट्याक्सीमा आएको ट्याक्सीमा आउँदाखेरि त गाडी भएर तिर्नु पऱ्यो त सर तिर्नु पऱ्यो नि त्यो तिर्दाखेरि अनि खाएर सिद्धियो भन्ने कुरो भयो हेर्नुहोस् कुरो भएको थियो अनि उहाँहरू कोठामा छैन त्यतिखेर उहाँ फेरि सालकमा गएर बस्नु भएको रहेछ अनि भोलिपल्ट हो कि त्यो दिन बेलुका खेर आउनु भएको रहेछ बेलुका आउँदाखेरि मसँग भएको छ ल भनेर अनि छोरालाई ला बाबु भनेर त्यो उहाँ मामाको कोठामा गएर बस्छु भनेर बाबुले बिरामीले नै उसको मनको कुरा इच्छा पुर्याउ नि त भनेर मामाको कोठामा उहाँ उहाँलाई पनि थाहा थियो उहाँ जान्छ भने त्यस्तो गर्छु सर अब छोरा यस्तो अनि म हेर्नुहोस् है कामबाट आउँछु होइन अनि खर्च अलिअलि दिनमा 500 रुपियाँ हुन्छ होइन म पनि खाना खानु पऱ्यो साथीहरू खाजा खाँदा खाजा खानु पऱ्यो अनि बाँकी खर्च 100-200 कति हुन्छ होइन ल है तिमीहरूलाई पनि भनेर छुट्याएर जान्छु बेलुका आउँछु होइन बेलुका पनि हेर्नु पस्नु आयो अनि बस्नु सक्छौँ कुराकानी केही छैन होइन किन बस्ने खाएर श्रीमतीलाई पनि टर्चर गर्ने बाबुलाई पनि टर्चर गर्ने भन्ने यहाँ छ त्यही भएर चाहिँ अब खास के हो त तपाईँले चाहिँ यसरी खाएकै हो त यसरी श्रीमती र बच्चालाई चाहिँ यसरी तपाईँ टर्चर गरेकै हो त भन्ने हाम्रो चाहिँ सो तपाईँले सोधेको छ नि त्यति टर्चर मैले दिएको छैन सर है त्यो टर्चर दिएको छैन अब मुखको स्वभाव अनुसारको जवाब भनाभरि भएको हो सर होइन त्यति चाहिँ हो श्रीमान श्रीमती कुरा सुन्यौँ हामी छोरा पनि सुन्छौँ होइन बाबु जुन अहिले मम्मी र बाबाको कुरा सुन्यौँ नि होइन मम्मीको एकतर्फी छ बाबाको कुरा एकतर्फी छ तिमीलाई बाबा मम्मीको कति विश्वास छ हजुर बाबाले बोलेको कुरा कति कति पर्सेन्ट सत्य छ सब झुटो सब झुटो हजुर तपाईँको छोरा आफैले जुन भन्छ त होइन तपाईँको भन्दा पनि अब म भन्छु है झुट र हिजोको कुरा हो तपाईँको दुईजनामा होइन अब बच्चाको लागि चाहिँ गर्नुपर्ने छ होइन तपाईँको तिनवटा बच्चा तपाईँको एउटा बच्चा बाबुले मरेर जाला या के होला त्यो भएको हुँदैन होइन अब तपाईँको रिलेसन तपाईँले अर्कोतिर राख्न खोजेर त्यसरी तपाईँ छुट्टिएर खालि हिँड्न खोज्नुभएको छ कि उहाँसँगै रिलेसन राख्न खोज्नुभएको छ होइन हाम्रो रिलेसन चाहिँ उहाँसँग हुन्छ हेर्नुहोस् म त्यस्तो लाइनमा छैन हेर्नुहोस् है भाग कुरो गर्छु म तपाईँले पनि त्यही त भन्यो होइन अब श्रीमानले हेरेको छ तपाईँलाई पनि के चाहियो होइन त्यही भन्दैछ तपाईँले रक्सी खाएर रक्सी खानु गलत होइन कि रक्सीलाई नराम्रो रूप नलिनुहोस् कि रक्सी भनेको त एउटा टाइममा खानालाई थकै मार्नलाई बनाइएको चिज हो त ठुल्ठुला ठुला बडाले पनि खान्छन् सानाले पनि खान्छन् सबैलाई बनाइएको छ एउटा लिमिट हुन्छ क्या त्यसको खाएर मान्छे नराम्रो हुँदैन भाइले भनेर नराम्रो हुने होइन तपाईँ आफ्नो दुःख गर्नु आउनुभयो तपाईँले को पाल्नुहुन्छ घर पनि छोरा नखाने हुन्छ तपाईँलाई त हुँदैन नि त त्यही भएर तपाईँले आफ्नो कर्तव्य निभाउनु अब तिन तिनवटा बच्चाको बुवा हुन्छ सानो बच्चा त हुनुहुन्न तपाईँ होइन अब श्रीमती पनि उनी नै मान्छु भन्न अनि कोठा चाहिँ अल्टो ठाउँ लिनु तपाईँ होइन घरमै गएर पल्टिनु कहिले पनि बाहिर बाहिर पर्सनले हेप्ने भएको त्यो एउटा कामको सिलसिलाले बाहिर जानु पऱ्यो तपाईँलाई अलग भयो होइन त्यो अलग छ मैले सुने तपाईँले त्यही नै बुढाबुढीको जहाँ पनि यस्तै हो घटना एउटा घरमा अब जब बच्चा आमाले हेर्न परेको तपाईँको पर्सनमा कोही पनि बोल्दैन सिधै कुरा छ तर माया दिनको लागि 2% उसलाई त ब्युटी चाहियो नि बाउ आमा एउटा मात्रै चाहिएको होइन नि छोराछोरीलाई त दुवै चाहिँ चाहेर एउटा मिडियामा बोल्दाखेरि पनि के सोच्छ बाउआमाले साथ दिए दादीलाई पनि बच्चालाई त्यस्तो भारी छ ए यस्तो सहयोग गरौँ भन्छ भोलि एउटा दुइटैको चरित्रमा नराम्रो देख्यो भने मिडियाले सहयोग गर्छ गर्दै गर्दैन ऊ चाहिँ कता मजबुत गर्दै होला हामी कता गयो होला त्यही नै आउँछ हेर्नुहोस् है एउटा जब मिल्दाखेरि धेरै थोक राम्रो देखिन्छ नमिल्दाखेरि त्यही कुराहरू नराम्रो गन्ध भएर आउँछन् सबैले भोग्नु परेकै कुरा छ समाजमा त देखिएको पनि छ
हिजोको कुरा बिर्सिनुस् तपाई पनि बिर्सिनुस् हैन तपाईले गल्ती रक्सी खानु गल्ती होइन के त्यसलाई लिमिट बनाउनुस् तपाईले मधुर गर्नुहुन्छ जे गर्न सक्नुहुन्छ त्यसरी मैले परिवार पार्छु एउटा गर्व फिल गर्नुस् यो जिन्दगी बार बार आउँदैन फेरि गल्ती जोबाट पनि हुन्छ हामीबाट पनि हुन्छ गल्ती पुरुषबाट मात्रै गल्ती हुन्छ अनिहारा महिलाहरूबाट पनि कति गल्तीहरू भइरहेछ त्यो छ मलाई त 2 वर्ष यस्तो छ तपाईले रक्सी अलि कम खानु पर्यो अलि आफ्नो परिवारलाई पाल्ने तरिकाले खानु पर्यो अ तपाईको मेहनत गरेर अहिले त अब उहाँको बाबुको उपचारको लागि सहयोगहरु जुटाउनु पर्यो वर्षक सरकार त्यो अवयमा लाग्छ हामी मिडियाहरुबाट पनि लागिरहेको छौ हैन अब त्यो कुराहरु सबै जुटाएर बाबुले उपचार गर्नु पर्यो नि त अब यस्तो अवस्था छ तपाईहरु दुई जना बीचै मनमुटाव हुने हैन अब तपाईले रक्सी खाएपछि के गल्तीहरु गरे होला मलाई पनि त्यो लागिसक्यो किनभने रक्सी खाने मान्छे अलिकति उही नै हुन्छ हैन अलिकति थोर बहुत गल्ती त हुन्छ अशब्द बोलिन्छ रोजे खाइसक्छ फेरि राम्रै कुरा गरेर छ उनीहरुले भने पनि नराम्रो कुरा सुनिन्छ हो के हैन सर भाग कुरा गरिन्छ खानु त मैले पनि खान्छु यहाँले तपाईले खान्छु खान सबै खान्छु तर खाएपछि लिमिटमा हुन्छ है तपाई हैन तपाई यही श्रीमती निकाले पनि तपाई यही भुइँमा लडेर भने त भो तपाई सुत गएर बाहिर बेस्नु देखाउनु हुन्छ श्रीमती पनि दोषी देखिन्थ्यो किनकि यहाँ त जुन बेला हामीलाई तपाईको श्रीमतीले बोलाउनु पर्ने त्यति बेला श्रीमान हुनुहुन्थ्यो नि त म हेर्नुहोस् लकडाउनमा कोठामै छु मलाई एक कल फोन गरेर लो मान्छे आएछ आउनु भने म तुरन्त आइपुग्छु नि मेरो पनि त्यति टाढो छैन नि जम्मा 5 मिनट 10 मिनट त लाग्छ यी नजिकै छ हेर्नुहोस् कुरा हो होइन अनि यहाँ चाहिँ के भयो भने अब श्रीमतीले यसरी सञ्जालमा आएर आफ्नै श्रीमानको चाहिँ होइन बदनाम गर्नु कसैलाई पनि चाहना हुँदैन के होइन यसरी हाम्रो भनेको छ झगडा नगर्नुहोस् के तपाईँहरू यति राम्रो फ्यामिली हुनुहुन्छ त्यति एउटा छोरा हुनुहुन्छ होइन तपाईँ पनि मिस्त्री काम गर्नुभएको छ होइन हुनुहोस् त पैसा कमाइरहनु भएको छ तपाईँको श्रीमतीले नि त जे भन्छ काम गर्नुभएको छ यसरी छुट्योको राम्रो हुँदैन कि सँगै बसौँ भनेर कोसिस गरेको हेर्नुहोस् साला सालीले पनि बस्नै पर्छ सँगै तिमीहरू भनेर भने हो यहाँ अब मेरो जेठ साजुको छोरो हुनुहुन्छ है अङ्कल पनि बस्नै पर्छ भने हो सबै मान्छेले बस्नुपर्छ सँगै भन्दा है ऊ हुँदै हुँदैन कोठा खोज कि खोज भनिसकेपछि मान्छेकै मुखिन्छ नि बोलिसकेपछि त म पनि कुकुर जतिकै भयो नि त हेर्नुहोस् होइन उहाँको बिहे कोठा खोज कि खोज भनिसकेपछि मैले उहाँलाई मागे यस्तो म्याम उहाँलाई उहाँको बानी कहिले नसुने यत्रो छोरा बिरामी हुँदा मैले खर्च खोरेर ल्याउँ न भने म पनि न साह्रै धेरै नबुझे पनि थोरबाट त बुझ्छु नि खर्च खोजेर ल्याउनुहोस् म एउटाले के गर्नु भन्दाखेरि मैले कहाँबाट खोजेर ल्याउने तँ यहाँकै खोज तँ यहाँकै गर भन्नुहुन्छ म चाहिँ के को आधार भन्नु त मलाई अनि खर्च उहाँ माग्नुहुन्छ मेरो नागरिकता लुकाइदिने मोबाइल लुकाएर हिँड्ने चोरेर हिँड्ने हस्पिटलबाट मैले त मेरो मेरो बुढा हो होइन ठिक छ मैले मोबाइल ल्याएको छ है भन्दा त मेरो नि मन बुझ्थ्यो मैले त्यत्रो मोबाइल खोज्दाखेरि ऊ नागरिकता चोरेर हिँड्ने लुकाउने मेरो नागरिकता 10-12 दिनमा नि भेटायो मोबाइल चोरेर 5-6 दिनमा नि भेटायो बाबुले पत्ता लगाएर ल्याए मेरो मोबाइल अनि उहाँ चाहिँ उहाँ मेरो पैसा पाए पनि पैसा पनि झिकेर हुनुहुन्छ उहाँ त्यस्तो व्यवहार गर्नुहुन्छ भन्नु त दुईजनाको परिवारमा सल्लाह विश्वास छैन कि के छ तपाईँलाई श्रीमती अन्त्यतिर छ कि यता तिन तिनवटा बच्चा जन्माइसकेपछि अब त्यो भगवान् जानी होइन होइन तपाईँले एउटा घरमा गर्ने व्यवहारमा भन्दैछु कि यस्तो यस्ता क्रियाकलाप आफ्नो घरको के व्यवहारले किन देखाउनु भयो भन्न खोज्यो कि तपाईँको घर हो नि यहाँ त श्री सम्पत्ति अझ महिलालाई त श्री सम्पत्ति तपाईँले कमाएको जति सबै दिएर पनि उहाँ लुटेर हिँड्ने खाल मान्छे एउटा मोबाइल एउटा आफ्नो परिचय कार्ड त्यसले के गर्न सक्छ अहिले त तपाईँलाई सङ्ख्या लाग्यो भने यसको कल रेकर्ड पुरा गर्न पाइन्छ अब विगतको कुराहरू जे जस्तो भए पनि अब तपाईँहरू मिलेर बस्नुहोस् होइन अब सबैभन्दा सर्वप्रथम त अब बाबुको उपचार हुनु पऱ्यो त्यो अभियानमा हामी मिडियाकर्मीहरू पनि लागिरहेछौँ होइन जतिसक्दो भिडियोहरू सञ्जालमा हालेर सहयोग जुटाउने कामहरू हामीले गरिरहेको छौँ होइन अब त्यो हिसाबमा अहिले बाबु बिरामी हुनुहुन्छ अब उसको त उयो थेरापीहरू चलिरहेको छ नि त क्यान्सरको होइन उसको त्यो ट्रिटमेन्ट भइरहेको छ होइन क्यान्सर भनेको त एकदम अब लास्ट उयो हो त्यो भइरहेको छ यस्तो अवस्था छ अब तपाईँले त्यो सम्बन्धी के सोचिरहनु भएको छ तपाईँ त कन्ट्याक्ट बिहीनै भएर बस्नु भएको छ जस्तै जे भए पनि आफ्नो तपाईँको एउटा श्रीमतीसँग मनमुटाव भयो आफ्नो छोरा त हो नि तपाईँले त्यो उपचार सम्बन्धित त गर्नुपर्ने हो नि अहिले लकडाउनको अवस्था छ खानुको मान्छेलाई खान पाइरहेको छैन होइन म आइबसेको थिएँ सर होइन आइबस्दाखेरि हस्पिटल पनि आउनु पर्दैन यो कोठामा पर्यटक पाउँदैन भनेपछि जहाँको
Bani sugi besi. Tiap drink gak mau tuh, anjano tuh, androk sih hari aku nggak tahu, nah aku besi panen. Oh, soi mau ilat tiap. Hospital mana ya, tasun mian. Rok sih hari matira, abah aku biar mago ya, itu jual baru bos. Mau ilki bantu, ane dokter le nikal lah baru malah pih. Mir bos aku mau kejar, gak mau malah dokter le malah nikal lah baru malah pih. Isto abas nama, mau kah jani ya? Kalau gua ane, ek rupiah pay sabu lilian udah, mau ilki gak? Tapi kam gak mau bisa, thori bot kamu mau bisa lah. Jalan Mau aja sabdo, mau makan aja, upre bare, kalau kayak hal ini, thoro bet dulu aja. Tapi salah sama kamu udah hari ini aja, guys. Salah lama ini Rizat sayang bapak, malah Rizat itu pesen. Kalau itu kan nanti kan bapak bilang bayar. Aina poin lagi ini sore itu, utara mau kina, kalau mereka cora cora gitu aja. Panera mau aja, poin apa nih itu kurang, arman dari mila aja, mau aja bayi gua panera, mereka gua harus bayar sam dari mau aja duka gara aja. Tapi mau aja jatih gara aja gara, tapi nggak bayar pasi, oil aja istri itu aja. Betul, manusia rohar udah, nanti dari apa sirman orang kuda doer ini, ini sokin saja ambil puni. Tapi tuh bandes, kaya rock sih lihat itu, gar bigar sama manusia, kau khani urna, khani dalam mulia, kau bisa itu makan lagi berapa. Tapi udah time udah disko. Antara beli dua pesa jam, kau mau manusia ini sirman tiga, pada liar teh, firi usai gar pada kini liar nih, kan sokin bagi. Ini kau mau sa, mir sirman ledin manusia. Aami bade ledin cuma ini, apa sirman ini ledin cuman jual rock sih kini ledin cuman, aami mau lima ini ayatik kau mau bawa ini liar dino nih, jagade urna bar. Jagri orang, tapi kalau dinding antik itu cuma thabai aja, sirmat le etika memangnya, mana leher etika baru, etika hara biar, tiu mun muda kuni. Jadi tapi le dosi aja, kerja mau ini anak kamu nih, tuh sirmat itu ada, berapa kerja, gunung bariko, ini kerja kerja ini kerja baru, coba ni deh inca. Atau tapi kalau 30-35 aja, lila aku orang, mana, dinding ke 15 saya ke misteri ke orang ramu gara, mana 15 saya ke parti saya, mana, mana pasi mau ini apa itu hari saja aku. Tapi kok sirimat sama ini cutu kan, tapi kok kuni tadi wanita, apa samanda saki, samanda saki. Soi nusor soi. Baik kok soi. Jor kurang mau gorden gorden ya nus. Tapi itu boy dikhi, ya bahasa kok mau 8 bulan boy nus. Ya tiap kali jalan ini mana songka gorden ulah. Semudah tapi kok sirimat ini, tapi kan nisya jaya nus, tapi nisyo, tapi hal itu kuni wanita sama tapi kok samanda soi nus. Soi nusor, baik kurang bosan. Aile tapi sanjana boleh unun, sah jun tapi aile jun sabda boleh unun, tiap sabda boleh tapi ulto boleh unun, tapi pulo kan kaya belas. Unun jadi soi nih merah tiap sto unus, mau bagu kurang soi kurang korsu. Tapi ini sini macam cuti sepasi, tapi ini kan boleh sepasi, tapi sana bank balance kau tiki kerja, sekolah kau usaha kan boleh, mana? Tapi sana pesa boleh tak? Kamu kerja usaha kau lagi kira sudiran lah, tapi kau. Usaha kau lagi gorni boleh gorni, bizar susah lagi, thor bos pesa allah li bagi cah. Aile bini bandirah rasu, alih kerja malah pelajar itu jual bah, saathi orang ini baru jangan sekamu, kerja malah pelajar itu nyai bandir panen asu, kerja apa deh rezim itu, na, dua jam tiga hari jam sah lalu, yeso, aile, bokor boh, dua tiga hari bahasa kamu, kuli bini anas, tapi ni pasas bana ara, bolla bolla itu. Sapa itu dorsa garla, miran nama mesti chu, Nepal mana bus ni dah coba, ini di bini, Bidesan ni dah coba, ini di bini arulai, ini miran babu ko, ini sari. Ya, kerja gak nona sok nih boy, kau abis tali, bukan mereka kan cancer boy, kau abis tali sih, malah itu soal kamu sokin mereka aja lagi baru diri, asal so, soal kayak deh, upacara gak ada, banyak sahunya asal so. Dasar bin, kayak ini agari, amli Gangga ada, Gangga itu cerita sana melihat itu, ada Sriman, amli juga cuti dua bulan bahasa, bahan baca itu, ada aja Sriman, Srimati ada cerita sana, rakhir amli video mana itu sam, ada Sri Mangku misteri kerja ni pesat itu, orang lockdown ni kerja kerja orang abrupt apa itu, bandar apa itu. Sri Mangku buatnya, oh bandar mana kerja kerja, mana Sri Mangku ni hari ni kerja itu, kalau kalau mana doksi kerja macam tu,
मैले उहाँले स्वीकारिसक्नु भएको छ र आइन्दा गल्ती गर्दिनँ भन्नुभएको छ र योभन्दा पनि यति बेला कोरोनाको महामारी छ लकडाउन छ रुममा खाने उपाय छैन दाल चामल केही नभएपछि त्यही माथि छोराको अवस्था धेरै नाजुक छ क्यान्सरको पीडित हुनुहुन्छ उहाँलाई उपचार गर्ने पैसा छैन र उहाँले भन्नुहुन्छ मेरो छोरालाई उपचार गर्नको लागि सहयोग जुटाइदिनु होला भन्नुहुन्छ र हामीले यति बेला फ्यामिली एकै ठाउँ भेला बनाएको छौँ र भोलिको दिनमा के हुन्छ त भन्दा पनि पहिला त्योभन्दा पहिला हामीले यो अगाडि हाम्रो क्यामेरा अगाडि बाबु हुन्छ उहाँको लागि सहयोग जति सक्नुहुन्छ त्यति सहयोग जुटाइदिनु होला यति सक्नुहुन्न भने यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अब जस्तो अब तपाईँहरूको छोराको उपचारको खाँचो एउटा पैसाको खाँचो छ होइन लकडाउनको बन्द छ कोरोना महामारी छ कमाइ छैन काम ठप्प छ के भन्नुहुन्छ दर्शकबिनहरूलाई तपाईँको भिडियो 3 करोड जनताले हेरिरहनु भएको छ होइन अब तपाईँको छोरालाई उपचार गर्नुलाई पैसा धेरै लाग्ने अवस्था छ होइन अब के भन्नु छ अब भनौँ न बच्चाको बाबाको मुखबाट चाहिँ सक्दो सहयोग सरहरूले यसो अलिअलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेको छु है के गर्ने काम बन्द छ बिहान कमाएर बेलुका खाने हो हामी सक्दो सहयोग सरहरूले यसो अलिअलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेको छु है सक्दो सहयोग सरहरूले यसो अलिअलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेको छु है सक्दो सहयोग सरहरूले यसो अलिअलि मिलाइदिनु हुन्छ कि भन्ने ठुलो आशा गरेको छु है अब आज बाबा र मम्मी एक ठाउँ भेला हुनुभएको छ मलाई अब यत्रो महिना छुटेर बस्दा 1 रुपियाँ पैसा दिएको होइन होइन यस्तो अवस्थामा मलाई खुकुरी झिक्ने थर्काउने त चाहिँदैन भन्ने त्यस्तो भन्नाले बाबाले खुकुरी झिकेर धम्की दिए हो नि त जे पनि भनिन्छ सर अब खुकुरी न सुकुरी कहाँ खुकुरी निकाल्नु थियो र हो खुकुरी निकालेकै हो अरूले पनि देख्नु भएको यस्तो काम आइन्द नगर्नु होला तपाईँको छोरा र तपाईँको श्रीमतीले तपाईँप्रति माफीको उनी लागेको छैन बुझ्नुभयो नि तर एक ए संसारमा भन्दैछु आइन्द यस्तो गल्ती नगर्नु होला है अब ठिक छ बाबु बाबाले नगर्नु गल्ती गरिसक्नु भयो एक्चुली बाबालाई पनि माफी दिनुपर्छ होइन आफ्नै बाबा हो होइन बाबाले गल्ती गरे होला उहाँले केही रक्सी खाएर आएर गल्ती बोल्नुभयो होला धम्की दिनुभयो होला त्यसलाई भुलेर यति बेला चाहिँ के छ तिम्रो उपचारको लागि धेरै खाँचो छ होइन यति बेला बाबालाई पनि अँगाल्ने मम्मीलाई पनि अँगाल्ने अब अहिले जेठा बाबा तिमी हो तिमी आफै बिमारी छौ होइन बाबालाई सम्झाऊ मम्मीलाई पनि सम्झाऊ अब हामी झगडा नगरौँ मिलेर बसौँ मेरो उपचार गरिदिनुहोस् बरु म ठिक भएपछि भोलि पैसा कमाएर म तिर्छु होइन यति बेला चाहिँ मेरो उपचारको लागि बाबा मम्मीलाई मिलिदिनुहोस् है त्यहाँपट्टि जाने है मेरो लागि सहयोग जुटाइदिनु सबै दर्शकहरूलाई मेरो नमस्ते छु नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यति मेरो बाबुको यति साह्रै खर्च गर्न नसक्ने भएको अवस्थाले वन मेरो कान क्यान्सर भएको अवस्थाले चाहिँ मलाई चाहिँ सहयोग आउँछ कि भनेर हजुरहरूबाट धेरै आशा छ सहयोग आएदेखि उपचार गरेर बचाउने आशा छ